हामी के हेर्दैछौँ भने विशेष गरेर चाहिँ प्रेरितको पुस्तक हामी हेरेर चाहिँ त्यहाँ जब मण्डलीमा सत्तावाद आएको कुरा हामी देख्दछौँ, मण्डलीमा सत्तावाद आइसकेपछि चाहिँ त्यो सत्तावादले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा सत्तावाद आउँछ भने चाहिँ त्यो सत्तावाद चाहिँ के को लागि आउँदैछ भन्ने कुरा चाहिँ हामी बुझ्यौँ भने चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति प्रायः गरेर धेरैको जीवनमा चाहिँ हामी देख्दछौँ। परमेश्वरको राज्यको विषयमा चाहिँ विस्तारको निम्ति चाहिँ त्यो सत्तावाद आएका छन्। अनि पुरानो कुराहरू पनि हेऱ्यौँ भने चाहिँ मानिस जाति परमेश्वरले बनाउनु भयो, मानिस जाति बनाइसकेपछि चाहिँ संसारभरि फैलिँदै जाउ भनेर चाहिँ के अरे पढ्दै फुल्दै जाउ भनेर चाहिँ आशिष दिनुभएको थियो परमेश्वरले। तर मानिसले चाहिँ के गरे त भन्दाखेरि चाहिँ जब बाबेलको उसमा पुगेर चाहिँ बाबेलको धरहरा बनाउन सुरु गरे, त्यो चाहिँ किन बनायो त मान्छेले सबै एकै मनको भएको कारणले चाहिँ एउटै विचारको भएको कारणले सबै मानिस चाहिँ एकै ठाउँ बसेर चाहिँ स्वर्ग समय पुग्नेमा चाहिँ धरहरा बनाऊ भनेर बनाए। तर परमेश्वरको योजना त्यो थिएन कि, परमेश्वरको योजना चाहिँ संसारभरि फैलिँदै जाऊ भनेको थियो नि त मानिसले होइन, तर त्यो संसारभरि फैलिँदै जाऊ भनेको थियो तर मानिसहरूले एकै ठाउँ बसेर चाहिँ बाबेलको धरहरा बनाउन सुरु गरे। अनि परमेश्वरले विचार गर्नुभयो अब एकै ठाउँ भयो भने त यिनीहरू एकै ठाउँ थुप्रिन्छन्, एकै ठाउँ बस्छन्, यिनीहरू जे गरे पनि यिनी असम्भव हुँदैन, जे गरे पनि एकै मनका छन्, यिनीहरू सबै कुरा एउटै भाषा पर्छ, एउटै बुझ्छन् भनेर जब परमेश्वरले त्यो विचार गरेपछि चाहिँ परमेश्वरले चाहिँ ती मानिसहरूमा इँटा बनाउनलाई आफ्नै भाषा हालिदियो, अनि माटो बनाउनलाई माटोको आफ्नै भाषा बनाइदियो, अनि पराल काट्नुलाई पराल आफ्नै भाषा हालिदियो, अनि यताबाट इँटाको मान्छेलाई चाहिँ पराल ल्याऊ भन्दाखेरि अब आफ्नै भाषामा उताको के भन्यो भन्यो, त्यो भाषा चाहिँ परमेश्वरले खलबली गरी भन्छ। त्यो कारणले चाहिँ भाषा नबुझेको कारणले चाहिँ अब हामी यहाँ एकै ठाउँ रहन सक्दैनौँ, किनभने भाषै मिल्दैन है। भाषा नमिलेपछि चाहिँ हामी कोही पश्चिम कोही पूर्वतिर लागेर चाहिँ जब मानिसहरूले देखेपछि छरपष्ट हुँदै कता गयो भन्दाखेरि फैलिन थाल्यो। त्यसरी नै एकै ठाउँ बसेको चाहिँ एकै ठाउँमा मर्छन् मरिन्छन् अथवा मारिन्छन् उनीहरू मर्छन् अथवा बाबेको धरहरा बनाउँछन्, तर यिनीहरू धरहरा चाहिँ के को लागि उनीहरू उनीहरूको लक्ष्य चाहिँ स्वर्ग पुग्ने, स्वर्ग पुग्ने लक्ष्य चाहिँ थियो, तर तिनीहरू स्वर्ग छ पुग्ने धरहरा त बनाउँदै बनाउँदैन किनभने स्वर्ग त्यसरी जाने कुरा नै होइन होइन। अनि त्यस कारणले भाषा खोल्नु दियो। अनि यहाँ आएर प्रभु येशु ख्रीष्टले जब चेलाहरूले हामी मत्ती सधैँ हामी हेर्छौँ मत्ती 28 अन्तिम पदमा हामी 18-19-20 हामी हेर्छौँ भने चाहिँ जाउ सुसमाचार सुनौ मेरो नाममा बक्तिस्मा दियो अनि प्रचार गर संसारभरि मेरो नाममा चाहिँ प्रचार गर बक्तिस्मा दिँदै जाऊ अनि मेरो उद्धारको कुरा चाहिँ तिमीले गरेको उद्धारको कुरा चाहिँ सबैले सुनौ है, यो मुक्ति कुरा चाहिँ सुनौ है भनेर हामीले आज्ञा दिनुभएको छ। अनि जब प्रेरितको पुस्तक हामी हेर्छौँ भने चाहिँ प्रेरित 8 हामी निकाल्न सक्छौँ। प्रेरितको पुस्तकमा जब येशु ख्रीष्टले जब येशु ख्रीष्टले संसारबाट चाहिँ उद्धार मुक्ति सबै कुरा पुरा गरिसकेपछि स्वर्गबाट हुनुभयो, त्यसपछि चेलाहरू चाहिँ के भयो त भन्दा चेलाहरू सबै भेला हुँदै प्रार्थना गर्ने अनि एकअर्कामा हौसला दिने कामहरू चाहिँ गरिरहेका थिए। अनि यो कुरालाई चाहिँ दिन के हुँदै थियो भन्दाखेरि चाहिँ जब सत्तावटहरू सुरु अलिअलि सत्तावटहरू सुरु भए तर पनि परमेश्वरको राज्य चाहिँ रोकेको थिएन, 300-300 400-500 थपिँदै गए। अनि जब हाम्रो जीवनमा पनि विश्वासी जीवनमा चाहिँ हाम्रो जीवनमा विभिन्न किसिमको समस्याहरू हुन्छन्, अब आशिष कुरा आयो किन अहिले आशिष आयो, अलिकति राम्रो काम भयो कसरी राम्रो भयो, अब जब पहिला जाडो सिकाएको थिएँ खानु छोड्यो कसरी छोड्यो भनेर खोज भन्छन् मान्छेले गर्दछन्। त्यसरी नै हाम्रो जीवनमा पनि अनि हाम्रो जीवनमा पनि जब हामी विश्वासी हुन्छौँ अनि हामी विश्वासी हुन्छौँ भने चाहिँ अनि आउँछन्, त्यसरी नै मण्डलीहरू जब बढ्दै गयो अनि त्यतिखेर चाहिँ अब के भयो त भन्दा यहुदी जातिहरू माने यो कुरा आएको थियो, यहुदी जातिहरूले चाहिँ अनि त्यहाँ चाहिँ परमेश्वरले चुनेको जाति यहुदी जाति भनेको चाहिँ अनि यिनीहरूमा येशु ख्रीष्टमा मुक्ति उद्धार छ, येशु ख्रीष्ट नै हुन् पछि आउँछु भन्ने पनि उहाँले हुन् भनेर जब प्रचार गर्दै थाले जब प्रचार गर्न थाले अनि त्यतिखेर चाहिँ अयोध्या नै समस्या आयो, अब सबै क्रिस्चियन हुँदैछन्, यहाँसम्म चाहिँ क्रिस्चियन हुने छैन, तर पछिबाट चाहिँ एन्टियोकियामा चाहिँ जब क्रिस्चियनहरू चाहिँ जब येशु ख्रीष्टले विश्वास भन्ने भने चाहिँ त्यहाँ चाहिँ यिनीहरू चाहिँ क्रिस्चियन है भनेर चाहिँ त्यहाँ चाहिँ नामकरण दिएको छ, त्यहाँदेखि चाहिँ क्रिस्चियन भन्न सुरु गरियो एन्टियोकिया पुगेपछि चाहिँ। त्यसभन्द अगाडि हामी क्रिस्चियन भन्दैन थियो र कसैले हामी यहुदी जातिहरूलाई चाहिँ यहुदी जातिहरूले विशेष परमेश्वर चुनिएको जाति अनि अन्य जाति भनेको चाहिँ हामीहरू पर्छौँ होइन, अहिले पनि हामी अन्य जाति नै हो तर परमेश्वरले विश्वास गरेपछि हामी परमेश्वरको सन्तान एउटै सन्तान यहुदी जाति पनि हामी यहुदी जाति हामी सबै एउटै सन्तान भएका छौँ। अनि यहाँ चाहिँ जब हामी 8 तल हेर्छौँ भने जब उनीहरूले
त्योभन्दा अगाडि सत्तावाद आयो, सत्तावाद आएर हामी सापमा सापको चौतारीमा थिएर भने स्थिति परोस् भन्ने व्यक्तिले स्थिर स्थिति परोस् भनेको चाहिँ यति शक्तिशाली परमेश्वरको काम गर्ने व्यक्ति थिए। त्यो व्यक्ति जब बोल्थे बोल्दाखेरि पनि उसको मुख पनि स्वर्गदूतको मोहराहरू देख्दै थियो। अनि ऊ बोल्दाखेरि चाहिँ साँच्चै नि यो त स्वर्गबाटै हटाएको व्यक्ति हो कि के भन्ने खालको मानिस थिए, त्यस्तो खालको व्यक्ति थिए। अनि जब सत्तावादले पावल भन्ने व्यक्ति चाहिँ एउटा यहुदी जाति यहुदी जातिको त्यो पनि सभाघरको उनीहरूको जातिको चाहिँ एउटा व्यक्ति थियो। त्यो व्यक्तिले चाहिँ उसलाई समस्या आयो, अब यो क्रिस्चियनहरू यो येशु ख्रिस्टलाई प्रचार गर्नेहरू चाहिँ यसरी बढ्दै गयो भने हाम्रो समस्या आउँछ भोलि त्यो हाम्रो मस्तिष्क अब पहिला त मस्तिष्क जस्तै उनीहरूको त्यो मन्दिरहरूमा आउँदैनन्, अब के भने त समस्या सब खडा हुँदा अनि उसले चाहिँ के गर्नु थालेन त्यही यो स्टिफनसलाई चाहिँ जब त्यो भाषण गर्दै गरेको ठाउँमा गएर चाहिँ आक्रमण गरे, आक्रमण गरिसकेपछि ढुङ्गाले हानेर चाहिँ स्टिफनसलाई मारेको छ। त्यहाँ चाहिँ सहभागी पनि को छन् भने पावल थिए, त्यो पावल चाहिँ पावल सहभागी थिए। अनि त्यो सत्तावट जब सतावट सुरु भयो अनि सत्तावट सुरु भएपछि चाहिँ यो समस्या आयो, अनि यो समस्या आएपछि चाहिँ स्टिफनसले मारे। अनि स्टिफनसको साथीहरूलाई अब त्यहाँको परमेश्वरको जनहरूले अनि चाहिँ उसको दाह संस्कार गरेको कुरा नै हामी यहाँ पाउँदछौँ। अनि जब हामी पनि क्रिस्चियन हुन्छौँ अनि हामी क्रिस्चियन भएपछि आफ्नै घरबाट पनि सुरु हुन्छ, जस्तै मेरो आमाले म विश्वास भयो अनि विश्वास भइसकेपछि चाहिँ म आमाले फोन गरेर आमा मेरो अबदेखि चाहिँ गाउँघरमा के छ भने झाँडी झाँची लगाउँदाखेरि चाहिँ कहिले के गर्दा चाहिँ यो चाहिँ सुरक्षाको लागि है भनेर वर्षमा एकचोटि त्यो हेने गर्ने के गर्ने गर्थ्यो कि। त्यतिखेर चाहिँ मान्छे छैन भने चाहिँ उसको लुगा पनि राख्ने चलन हुन्छ नि त, यो चाहिँ त्यसले चाहिँ हाम्रो भाषामा चाहिँ होइन भन्थ्यो, त्यो चाहिँ उसको नामको उसको लुगाको चाहिँ राखेको है भनेर चाहिँ जहाँ भयो निको छ भनेर गर्ने। अबदेखि त्यस्तो काम नगर्नु, म क्रिस्चियन भइसकेँ अब त्यो चाहिँ नगर्नु है भन्दाखेरि त एउटा छोरा थिएस् त मेरो म मर्दा कान्छो छोरो अब तिमी एउटा कान्छो छोरो थियौ यसो म मर्दाखेरि टाउको खुवाइन्छ भने तिमीले त्यो पनि अब तिमी पनि मरेको जस्तै भएछ भनेर ठिकै छ नि त पछि कुरा गर्छौँ न भनेर त्यतिकै त्यहाँदेखि मैले त्यो तुरुन्त मैले ग्रहण गर्ने बित्तिकै उता त्यस्तो समस्या आउनु पर्थ्यो नि। त्यो चाहिँ के थियो भन्दाखेरि त्यसो गऱ्यो भने मेरोमा दण्ड आउँछ कि भन्ने समय त्योहरूले चाहिँ मैले गरेको हो। अनि आमाले त्यसरी विरोध गर्थेँ अनि आमा हाम्रै घर परिवारबाट हामी विश्वासी भएको चाहिँ परिवारबाटै हुँदछ, त्यसरी नै यहुदी जातिले पनि त्यो समस्या आएको है। अनि यहाँ चाहिँ के त भन्दाखेरि अब परमेश्वरले फेरि यहाँ येशु ख्रिस्टले के भनेको थियो भन्दाखेरि संसार साराभरि जब भन्दा चाहिँ येरुसलेम मरि परिवार के गरिरहन्थे भन्दाखेरि प्रार्थना गर्दै एक अर्कामा रोटी भाँच्दै अनि परमेश्वर प्रभुभोज खाँदै अनि प्रभुभोज खाँदै अनि बसिरहेका थिए। तर परमेश्वरको योजना चाहिँ के भन्दाखेरि संसार साराले चाहिँ उद्धार मुक्ति पाउन् भन्ने थियो। यो कुरा त्यो नभएपछि चाहिँ जब अनि सत्तावट सुरु भएपछि स्टिफनसले मारे, त्यसपछि सावलले पावलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ पावलले चाहिँ त्यो यसको चाहिँ विश्वास गर्ने विश्वासीहरूले चाहिँ के गर्यो त्यो भन्दाखेरि चाहिँ खोजी मार्ने योजना बनाए। यो योजना चाहिँ किन भने अब यो अब यहाँदेखि माथि बढ्नु दिनु हुँदैन है, यिनीहरूले मारिनुपर्छ यिनीहरू नष्ट गर्नुपर्छ भन्ने योजना थियो। तर जब त्यहाँ स्टिफनसले मार्यो अनि त्यसपछि चाहिँ यहाँ हामी आठदेखि तल हेरौँ हामी 300 हेऱ्यो भने चाहिँ यहाँ यसरी लेखेको छ। अनि जब स्टिफनसको हत्यामा तिनको हत्यामा सवाल पनि सहमत थिए भने चाहिँ त्यो चाहिँ स्टिफनसको हत्यामा चाहिँ तिनको सहमत थिए भनेको। अनि यरुसलेममा भएको मण्डलीको विरुद्धमा ठुलो सतर्क सुरु भयो हुन्छ, मण्डलीहरूको यरुसलेममा भएको मण्डलीहरू यरुसलेम भनी प्रार्थना गर्दै एक अर्कामा जब मण्डलीमा पढ्दै गए 3,000, 4,000, 5,000 हुँदै गए उनीहरूले सतर्क। अनि त्यसपछि हिन्दू जातिको उनीहरूको पुजारीहरूको चाहिँ एकदम समस्या भयो, त्यस कारणले चाहिँ सतर्क सुरु गरे। सतर्कमा चाहिँ ठुलो हामी जस्तै मण्डलीमा चाहिँ के हुन्छ सतर्क सुरु भयो। आज हामी पनि नेपालमा के छ भने अझै पनि हिन्दू उसकोले चाहिँ के भन्छ भन्दाखेरि किसानहरू चाहिँ कुनै पनि चाहिँ विभिन्न योजना बनाइरहेको छ होइन, विभिन्न किसिमको योजना बनाएको छ। तर परमेश्वरको राज्य जस्तो सुरु हुन्छ राज्य विस्तार हुन्छ नै यहाँ। अनि जब सत्तावट भयो, सत्तावट भइसकेपछि चाहिँ अनि सुरु भयो र प्रेरितहरूको तिनीहरू सबै यहुदी समारिया इलाकातिर छस्पष्ट भए, आज छस्पष्ट भए। किन छस्पष्ट भयो भन्दाखेरि अब हामीले विश्वासीहरूको मण्डलीभित्र यसरी हाम्रो जीवनमा यस्तो खालको समस्या आयो भने हामीलाई त केही पनि आएको छैन, यो खालको सत्तावट आयो भने पनि हामी चाहिँ यसले किन भुल्दैछौँ भने चाहिँ भोलि हाम्रो जीवनमा नै यस्तो खालको समस्या आयो भने पनि हामी चाहिँ परमेश्वरको राज्यबाट परमेश्वरको प्रभु येशु ख्रिस्टको हामीले विश्वास गरेछौँ, यो विश्वासद्वारा चाहिँ हामी चाहिँ अलग हुनु हुँदैन है भन्ने कुरो विचारले म यो बोल्दैछु। किनभने
यहाँ त्यसो शतवर्ष भयो, यहाँ मान्छे ढुङ्गाले हानेरसम्म मारेका छन्, अनि भक्तजनहरू अनि त्यहाँ 2 महिना चाहिँ भक्तजनहरू स्थिति लगेर गाडेर त्यहाँ जहाँ शासन गरेको कुरा छन्। अनि त्यसपछि चाहिँ के भन्दा तल अब 3 महिनामा चाहिँ के छ भने अब ठुलो विश्वासीहरू चाहिँ विलाप गरे, हाम्रो जीवनमा के समस्या आइपऱ्यो हे प्रभु भनेर कति चिच्याएला गरे होइन, अनि ठुलो अनि विलाप पनि गरेका छन्। अनि त्यहाँदेखि साउल चाहिँ पहिला पावल भन्ने चाहिँ पछिबाट त्यो साउल चाहिँ पछिबाट पावल पावल चाहिँ पछिबाट साउल यो चाहिँ तर अनि 3 महिना भने चाहिँ साउल चाहिँ घर घरमा पसेर मण्डलीय संहार गरिरहेका थिए। आज हाम्रो नेपालमा पनि हेऱ्यो भने धेरै जस्तै के अरे यतामाथि यो एकजना विश्वास कि त्यसरी विरोध गर्छन्, त्यस्तै हाम्रो जीवनमा पनि हाम्रो परिवार पनि हाम्रो मण्डली पनि धेरै विरोधतिर आउँछ, हामीले विभिन्न किसिमको समस्याहरू आउँछ होला, त्यो समयमा पनि हामी चाहिँ के गर्नुपर्ने त्यही यो कुराले सोच्नु पर्ने चाहिँ यो कुराले कति समस्याहरू आएको थियो भने अनि तर साउल चाहिँ घर घरमा बसेर मण्डलीले संहार गरिरहेका थिए। तिनले पुरुष र स्त्रीलाई घिस्याउँदै लगी झ्यालखानामा हालिदिन्थे, यस्तो खालको कामहरू गर्थे। विश्वासी भनेपछि चाहिँ हाम्रो जीवनमा जब विश्वास गर्छ भने चाहिँ हामीले आशिष मात्र पाउँछौँ होइन, हाम्रो जीवनमा जब विश्वास गर्छ भने विभिन्न किसिमको शारीरिक यातना अनि आत्मिक यातना विभिन्न किसिमको समस्याहरू आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ, किनभने यो खालको समस्या चाहिँ जब अनि पावरले सुरु गरेको थिए अनि त्योभन्दा पछिबाट पावल भएको यो सावल चाहिँ भन्नु पहिला चाहिँ सावल थियो पछिबाट पावल भयो। अनि त्यसपछि चाहिँ त्यहाँको मानिसहरू विश्वासीहरू के भयो त भन्दाखेरि अब हाम्रो नर्मल कसै चाहिँ पक्कै पनि हामी पनि यहाँ पनि त्यस्तो खालको समस्या आउँछ, के गर्छौँ भन्दाखेरि ज्यान बचाउँदै भाग्छौँ के, ज्यान त बाँच्नु पऱ्यो नि त कसो गर्दा अनि एकछिन कसै त है म तिमी क्रिस्चियन भन्दा होइन भन्दै पनि भाग्छौँ होला, कसै अब होइन म क्रिस्चियन होइन म आएर बसेको मात्रै भन्दै पनि भाग्छौँ होला होइन, कति त उठेर भाग्छौँ त्यो खालको समस्या हो भने यहाँ जस्तो खोजी खोजी मार्ने खालको समस्या आयो भने। अनि तर यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ जब विश्वासीले भागेर त्यो छरपस भयो नि, त्यो छरपष्ट हुनेहरू चाहिँ के गरे त भन्दाखेरि उनीहरूले चाहिँ के गरे भन्दा चाहिँ झन् साह्रो प्रभु येशु ख्रीष्टको प्रचार गर्न सुरु गरे, जहाँ जहाँ भागेर जाँदै थिए बिचरा खानु पाएको थिएन जाँदा जाँदा अनि प्रभु येशु उद्धार छ है भनेर कहाँ कहाँ गएँ जहाँ गएँ म एकतिर गएँ ऊ बहिनी एकतिर गएँ हाम्रो लक्ष्मण भाइ एकतिर गएँ आफ्नै तरिकाले प्रचार गर्दै पछि गएँ, त्यस्तै तरिकाले यहाँ चाहिँ 4 महिना चाहिँ जब अनि 4 महिनामा हेर्छौँ भने चाहिँ तब ती छपष्ट भएकाहरू चाहिँ चारैपट्टि गयो अब हेर्नुहोस् पहिला यरुसलेममा मात्र रहेका व्यक्तिहरू चाहिँ अब छपष्ट भएर चारैतिर गयो भन्छ चारैपट्टि गए र प्रचार गरे भन्छ। फिलिप चाहिँ समारीमा एउटा सहरमा गए, फिलिप भन्ने व्यक्ति नै रहेको थियो, त्यो फिलिप भन्ने व्यक्ति नै एउटा चुनेर चुनिएका व्यक्ति हुन् अनि यो पनि प्रेरितको उसमा राखेको व्यक्ति, त्यो फिलिप भने पनि कहाँ गयो त समारीमा गएर चाहिँ प्रचार सुरु गरेका कुराहरू छन्। त्यहाँ चाहिँ अनि तल हामी हेर्दै गयौँ भने चाहिँ त्यहाँ चाहिँ एकदमै परमेश्वरले गरेका शुद्ध आत्माहरू लागेका व्यक्तिलाई निको पार्दै प्रभु येशूको क्रिस्टको चाहिँ प्रचार गर्ने आफ्नै आफ्नै तरिका हुन्छ, कसैले चाहिँ हामी कसै म बिरामी छु भनेर प्रार्थना गर्दैन भन्यो भने चाहिँ के हुन्छ भने गरिदिनुहोस् भनेर गर्यो भने त्यो निको भयो भने त्यो पनि ओहो क्रिस्चियनले त प्रार्थना गर्दा निको पो भइँदो रहेछ भने हिजो अस्ति मैले भने त्यहाँ प्रार्थना गरेर प्रार्थना गरिदिएँ प्रार्थना गरिदिएँ के भन्छ त उनीहरूले बुझेको थिएन हो तपाईँको मन्त्र त साह्रो लाग्यो मलाई चट्टै पो भयो त त्यो 7 दिन तपाईँ खाना निको नभएर यहाँ झन् ठुलो ठुलो भएको निको भयो भने तर मैले चाहिँ के भने भने परमेश्वर हाम्रो प्रभुले धन्यवाद होस् मैले निको पारेको नि होइन होइन मैले जे जानेको थिएँ त्यही मैले भनेको प्रभु येशूको नाममा त्यो दुष्ट हट भन्यो हट्यो तपाईँ निको हुनुभयो त्यति नै कुरा हो तर हाम्रो मन्त्र चाहिँ छैन है हामी मन्त्र भनेर किन बाइबलले चाहिँ मन्त्रले घृणा गर्नुहुन्छ भने अनि त्यसपछि फेरि अर्कोचोटि पनि त्यो बहिनीको हात दुखिरहेको छ नि प्रार्थना भनेर हात पनि अनि प्रार्थना गऱ्यो निको भयो तपाईँको फेरि त्यसै भन्छ तपाईँको ऊ त खतरा रहेछ गुरु त मन्त्र त खतरा हुँदो रहेछ बुझेको छैन नि होइन तर हाम्रो प्रचार गर्ने तरिका चाहिँ सिधै कति चाहिँ येशु ख्रीष्टमा प्रचार छ भने कति हामी माइक पुग्दै हिँडेको पनि हामी देख्छौँ होइन युट्युबतिर हेर्छौँ फेसबुकतिर हामी हेर्छौँ कतिको प्रचार गर्ने सिधै तरिकाले हुन्छ कतिको प्रचार गर्ने कुन तरिका आफ्नै तरिकाले हुन्छ क्या तपाईँ अब हाम्रो लक्ष्मण भाइ दुध पुऱ्याउनु जानुहुन्छ दुध पुऱ्याउनु जाँदाखेरि चाहिँ अब त्यही तरिकाले हाम्रो परमेश्वरले हामीलाई यस्तो आशी दिएको छ भनेर कुन तरिका प्रचार गर्नुहुन्छ होइन त्यही तर आफ्नै आफ्नै तरिकामा हुन्छ त्यो तरिकाले चाहिँ आफ्नै आफ्नै तरिकाले चाहिँ प्रचार गर्ने चाहिँ यहाँ फिलिप भन्ने चाहिँ के गर्दा थियो बिरामीहरू निको पार्ने खालको अशुद्धहरू निकाल्दै त्यहाँ चाहिँ प्रचार गर्ने त्यो समारीमा चाहिँ के भनेर चाहिँ ज्यादै आनन्द भयो भन्छ कि तल हामी हेऱ्यौँ भने 8 पदमा हेऱ्यौँ भने चाहिँ यो
प्रेरित आर्टको आर्टवर्कमा त्यो हेऱ्यो भने चाहिँ ज्यादै आनन्द भयो भने बिचरा त्यहाँ कहिलेदेखि पीडामा परेको व्यक्तिहरू थिए, निको भए, कतिसँग अशुद्ध आत्माले घेरेको व्यक्तिहरू थिए, निको भए, ज्यादै आनन्द भयो हुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि सतावट आयो भने हाम्रो त्यो सतावट चाहिँ किन आयो भन्दाखेरि चाहिँ वास्तवमा यो चाहिँ भरिमा मात्रै रहेको कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरको राज्य त संसारमा चलाउनु पर्ने थियो। अब त्यसरी नै सतावट नआएको भएदेखि चाहिँ तिनीहरू त्यहीँ मात्र रहन्थे, परमेश्वर राज्य नै विस्तार हुँदैन थियो। अनि यसको मतलब चाहिँ के हो भने हाम्रो जीवनमा पनि हामी यहाँ मात्रै केही गरिरहन्छौँ तर हाम्रो जीवनमा कुनै समस्याहरू आयो भने चाहिँ सबैभन्दा पहिले चाहिँ कुनै समस्या आयो भने म के भन्छु भने सोध्छु भने यहाँबाट चाहिँ परमेश्वरको योजना के छ, अब परमेश्वरले मेरो जीवनमा चाहिँ के गर्दै हुन्छ थाहा छैन तर परमेश्वरको योजना के छ भन्ने कुरालाई म विचार गर्न थाल्छु। अनि त्यसले चाहिँ कति चाहिँ अब समस्या आयो भने हामी ब्याक गर्छौँ होइन, ए विश्वासमा गयो भने यसो कसरी विश्वास गरे भने यस्तो समस्या आउँदो रहेछ, तर सबैभन्दा पहिला चाहिँ हामीले यो घटनाले हेऱ्यो भने चाहिँ यत्रो धेरै सत्य यहाँ मृत्युसम्म पुग्यो, यहाँ एउटा त ढुङ्गाले हानेरै मारेको छ, स्थितिवटा चाहिँ ढुङ्गाले हानेको छ, स्थितिवटा चाहिँ ढुङ्गाले हान्दाखेरि चाहिँ स्वर्ग उडेको पनि देखेको छ, त्यस्तो खालको स्वर्ग उडेकोसम्म देख्ने व्यक्तिले त ढुङ्गाले हानेर मारेको छ भनेर चाहिँ त यसु ख्रिस्ट झन् अब यो त चेला मात्रै भयो, प्रेरित मात्र भयो, अर्को कुरा अब यीशु ख्रिस्ट आफै परमेश्वर पुत्र भएको त त्यस्तो संसारकै हातमा थियो, जे भन्नु भने जे गर्न सक्थ्यो, तर पनि उहाँले हाम्रो निम्ति सबै कुरा त्यो उहाँको शक्ति पनि प्रकट नगरे क्रुसमा जानुभयो। यो कुराहरूले हेर्नु हेऱ्यो भने चाहिँ हाम्रो जीवनमा कुनै कुनै सतावट आयो भने कसैले हामीले नराम्रो कसैले सतावट दिन्छ, कसैले सतावट पनि विभिन्न किसिमको आफ्नो सतावट पनि हाम्रो मनले पनि त्योबाट पनि कति हुन्छ होइन, संसारको कुराबाट पनि हुन्छ, अब घर परिवारबाट पनि हुन्छ, कति कुरा चाहिँ विश्वासीको सतावट चाहिँ विभिन्न किसिमको, कोही चाहिँ साह्रै दुःखै पीडामा पनि यातना हुन्छ भने, कोही चाहिँ अब हाम्रो जीवनमा धेरै कुराहरू छ, जस्तै हाम्रो जीवनमा अब पीडा समस्याहरू आउँछन् त्यो चाहिँ एउटा आत्मिक उसमा तड्का मचाउनलाई त्यो एउटा चाहिँ दुष्टले गर्दा, जस्तै हाम्रो परिवारमा सन्तान आयो, सन्तान हाम्रो सन्तान गुमाउनु पऱ्यो, त्यो हामीले गुमाउनु पऱ्यो भनेर हामी दुःखी छैन किनभने हाम्रो नानी चाहिँ स्वर्गमा जीवितै हुनुहुन्छ अनि हामी सायद प्रार्थना गर्दै हुनुहुन्छ उहाँ चाहिँ, अनि अनि हाम्रो के छ भन्दा त्यो सन्तानको हाम्रो सम्झना आउँछ, त्यो सन्तान चाहिँ जब बाइबलमा चाहिँ के हेर्छ भने जब पेटमा बच्चाको उसमा आइसक्छ, त्यो आइसकेपछि चाहिँ त्यो आत्मा हालिसकिसकेपछि चाहिँ त्यो आत्मा चाहिँ त्यो पेटबाटै निस्केर गयो भने पनि त्यो बिग्रेर गयो अथवा मै त्यो जन्मिने बेला नभए निस्केर गयो भने जस्तै बहिनीको समस्या आएको थियो त्यस्तै खालको, त्यस्तो भए चाहिँ त्यो सबै कुरा चाहिँ स्वर्गमा एक ठाउँमा राखिदिनु भएको छ कि हाम्रो नानीहरू चाहिँ, त्यो चाहिँ पछि हामी देख्न सक्छौँ कि, तर त्यो देख्नको लागि चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ प्रभु येशूको उसमा हिँड्नु पऱ्यो, तर हामी त्यो ठाउँमा पुग्नु पुग्नको लागि चाहिँ परमेश्वरको आज्ञामा हिँड्नु पऱ्यो, परमेश्वरको राज्य विस्तारको निम्ति एउटा प्रचार गर्नु पऱ्यो, हामी त्यो गर्न सकेको छैन तर आफ्नो आफ्नै ठाउँमा हुन्छ, जस्तै हाम्रो विश्व किनभने हाम्रो मासु पसलमा हामी मासु पसल गर्छौँ अहिले किनभने बाइबलले भन्छ काम नगरेरलाई खाना नपाओस् होइन, खानु त पऱ्यो, काम त गर्नु पऱ्यो, संसारको कुराहरू हेऱ्यो भने कति कुरा चाहिँ होइन यो परमेश्वरको उसमा छैन कि के हो साह्रोको पऱ्यो, कहिले अब महँगो भन्यो भने महँगो भन्ने कि के हो, फेरि एकतिर हामी घाटा खान्छ थोरैमा बेच्नुपर्ने हुन्छ, विभिन्न किसिमको सोचहरू आउँछ होइन परमेश्वरको लागि होइन कि के भन्ने खालको हुन्छ समस्याहरू आउँछ, विभिन्न किसिमको समस्याहरू आउँछ, सत्तावट भनेको शारीरिक सत्तावट, बिजनेस आर्थिक सत्तावट, विभिन्न किसिमको सत्तावटहरू आउँछ, दुःख कष्ट समस्याहरू सत्तावटहरू आउँछ, कसैले मुख छोड्ने समस्याहरू आउँछन्, कसैले मुख छोड्छन् होइन, त्यसले सहनु पर्ने कुराहरू आउँछ, विभिन्न किसिमको समस्याहरू आउँछ, सत्तावट भनेको चाहिँ यतिरबाट आएर सिधै त पिसेर पनि हान्ने मात्रै हुँदैन, सत्तावट भनेको चाहिँ शारीरिक दुर्बलता समस्याहरू आउँछन्, त्यस्तो समस्याहरू पनि मेनेजर गर्नुपर्छ किनभने समस्या हुन्छ नि, अब सतावटको यो समस्याहरूको कुरामा जुन चाहिँ हाम्रो पावल प्रेरित पनि पावल पनि के थियो भन्दाखेरि जब उसले एउटा पीडा थियो उसले पनि दुःखले एउटा शारीरिक पीडा थियो, शारीरिक पीडा भन्दाखेरि चाहिँ हे प्रभु यो मेरो दुःखै चाहिँ हटोस् भनेर त्यहाँ चाहिँ काँडा पनि सबै मिलेको छ, मबाट चाहिँ यो काँडा हटोस् भनेर भन्नुभयो, त्यतिखेर चाहिँ के भन्यो त भन्दाखेरि परमेश्वरले परमेश्वरलाई चाहिँ आत्माले चाहिँ के भन्नुभयो भने परमेश्वरले चाहिँ मेरो अनुग्रह चाहिँ तिमीलाई प्राप्त छ होइन, मेरो अनुग्रह तिमीलाई प्राप्त छ, तिमी त्यो दुःखैसँगै तिमी जे भए पनि तिमी चाहिँ मेरो तिमी चाहिँ स्वर्गीय उसको लागि चाहिँ तिमी योग्य छौ होइन, मेरो अनुग्रह तिम्रो चाहिँ प्राप्त छ, मैले तिमीलाई अनुग्रह गरेको छु, जस्तो छ कि पीडा पनि म तिम्रो पीडामा म तिमीसँगै छु, तर त्यो पीडा हुँदा पनि त्यो पीडा तिमीले छ भने पनि त तिमीसँग छुइनँ भन्ने चाहिँ होइन परमेश्वरको भने चाहिँ, अनि म जहाँ तिमी छौ त्यहाँ म छु, त्यहाँ तिम्रो मेरो अनुग्रह चाहिँ तिम्रो प्राप्त छ, मेरो तिम्रो वास्ता फिक्री चाहिँ म तिम्रो लागि प्राप्त छ, किन त्यसको लागि प्रार्थना गर्नुहोस् हौ, त्यो चाहिँ
त्यो चाहिँ किन दिए भन्दाखेरि चाहिँ त्यो पनि तिमीसँग भएन भने चाहिँ के गर्छौ भन्दाखेरि त्यहाँ तिमी चाहिँ हट्छौ के, अथवा त्यो तिमीले पाएको जुन उसमा चाहिँ तिमी निको हुन्छौ, निको भएपछि चाहिँ जस्तै हामी बिरामी भन्छ भने हे प्रभु मलाई निको पार्नुहोस् भनेर प्रार्थना गर्छ, त्यो समय चाहिँ ल्याइदिनु भयो है। पावलको जीवनमा त्यो समस्या थियो, त्यो समस्या चाहिँ हे प्रभु धन्यवाद तपाईँले मलाई यस्तो अवस्थामा मलाई सहायता गर्नुभएको छ, यो पीडा सँगसँगै म बुझ्न सकेको छु, हिँड्न सकेको छु, तपाईँको नाउँमा प्रचार गर्न सकेको छु होइन। एउटा पावल भन्ने व्यक्ति त स्थिप्रस्तै मार्दा समेतै के थियो भने सहमत हुने अनि उनीहरूले साथ दिने व्यक्ति थियो, तर पछिबाट परिवर्तन भएपछि चाहिँ पावल भन्ने व्यक्ति चाहिँ रोम भने भरि चाहिँ प्रचार गर्ने, अझै प्रचार गर्ने व्यक्ति चाहिँ सबभन्दा धेरै प्रचार गर्ने व्यक्ति चाहिँ पावल भयो। अनि त्यो पावलको जीवन त्यो समस्या हुँदा पनि त्यस्तो खालको सतावटहरू सतावट साह्रै चाहिँ सतावट त कति थियो कति थियो पावलको जीवनमा त, कहिले त झ्यालखानामा हाल्ने, कहिले के पो एक कम 39 कटोरा खाने भने येशु ख्रीष्ट 39 कटोरा खाने, एक कम 39 कटोरा खाने व्यक्ति पनि पावलै थिए। पावलले त्यत्रो व्यक्ति त्यति साह्रो कटोरा खाएको व्यक्ति थिए, शारीरिक मात्रै त्यत्रो पावलले एक कम 39 भनेर लेखेको छ। अनि एक कम त्यत्रो कटोरा पनि खाँदा पनि प्रचार गर्न छोडेको छैन, झेलखाना अवस्थाले प्रचार गर्न छोडेको छैन, त्यति गरेर सतावट अब त्यो मात्रै होइन, कटोरा खाए मात्र होइन अनि मार्न षड्यन्त्र गरेर कतिचोटि चाहिँ डालोमा लगाएर भोगाएको पनि छन्, झ्यालदेखि तल झारेर भोगाएको पनि छन्, भागेको पनि छन्, कुन ठाउँमा कुनै ठाउँमा चाहिँ मारेर फ्याँकेको पनि छ, फ्याँकेबाट उठेर गएको पनि छ। अनि त्यस्तो व्यक्ति त्यत्रो सत्तावटमा पनि उसले के गर्यो भन्दाखेरि प्रचार गर्न छोडेन, तर हाम्रो जीवनमा पनि अब आफ्नै आफ्नै तरिकामा छौँ, हाम्रो जीवनमा कुनै सत्तावट आउला, हाम्रो जीवनमा अहिलेसम्म त्यत्रो सत्तावट सायद आएको छैन होला हाम्रो जीवनमा, होला हाम्रो मनले केही कुराहरू होला, तर त्यस्तो खालको सत्ताहरू हाम्रो जीवनमा आएको छैन। तर पनि तपाईँ र मेरो जीवनमा पनि यस्तै खालको कुनै समस्याहरू आयो, शारीरिक दुर्बलताहरू आयो, हाम्रो शारीरिक पीडाहरू आयो भने, हाम्रो जीवनमा आएको समस्याहरू आयो भने पनि हामी चाहिँ के गर्छौँ भन्ने के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो घटनाहरूले हेर्नुपर्दछ, कस्तो समस्याहरू आएको थियो भन्ने कुराहरू हेर्नुपर्दछ। अनि यो हेऱ्यो भने चाहिँ हामीले के हुन्छ सन्ताउना मिल्छ, साँच्चै नै यस्तो सन्तावना त हामीले यस्तो घटना त तपाईँ प्रचार गर्नु छोडेको छैन, तपाईँ प्रभु येशु। अनि त्यही भएर यता हामी प्रतिको पुस्तकतिर हेऱ्यौँ भने चाहिँ के भनेको छ भने रोमीको पुस्तकतिर, रोमी 5 हेऱ्यौँ भने, 8 हेऱ्यौँ भने चाहिँ के छ भने हामीलाई न त गहिराईलाई, न त अन्धकारको शक्तिहरूले, न त कुनै पनि दियोलोसको युक्तिहरू अथवा अनिकालले, खेदोले, निदाले, कुनै कुराले नै प्रभु येशूको प्रेमबाट चाहिँ हामीलाई अलग गर्न सक्दैन भन्छ होइन। त्यस कारण चाहिँ हामीले यो घटना हेऱ्यौँ चाहिँ कुनै पनि समस्याहरू आयो भने पनि हामी त्यसबाट हामी ब्याक चाहिँ भर्न सक्दैनौँ, किनभने चाहिँ हामीले उद्धार पाएको छौँ, प्रभु येशूमा भए मुक्ति कुनै छैन भन्ने कुरा हामीले पाएका छौँ। हाम्रो जीवन सत्तावट आयो भने हामीसँग त खाना भयो भने खाना नभए पनि, त्यही भएर त यताबाट पुरानो कुरामा हेऱ्यौँ भने चाहिँ एकजना व्यक्ति छ अनि दाहको गोठमा फल फलोस् नफलोस् अथवा गाईको गोठमा चाहिँ भेडा बाख्रा होस् नहोस्, गाई बस्तु होस् नहोस्, तर म तपाईँको सधैँ प्रशंसा गर्छु भन्छ अनि प्रशंसा गर्छु भन्छ त्यो हामी पुरानो कुरामा हेर्छौँ भने हुनु हुँदैन, किनभने यो चाहिँ हामीले पाएको एउटा अमूल्य साँच्चै नै यो अमूल्य मात्रै साँच्चै नै अमूल्य के हाम्रो पाएको उद्धारको कुरा हो, योभन्दा अरू मूल्य केही छैन हाम्रो जीवनमा पाएको कुरा चाहिँ। होला हामी मानिस हौँ, कोही समय कोही समयमा केही कुराहरू बोली पठाउँछौँ, केही समय आउँछ हाम्रो जीवनमा सत्तावट आउँछ भने चाहिँ हामीले प्रचार गर्नु, हामी येशू ख्रीष्टको बारेमा चाहिँ बोल्नु डराउनु हुँदैन। जसरी यहाँ सत्तावट जब सुरु भए, सत्तावट सुरु हुँदाखेरि चाहिँ छपष्ट भएर चाहिँ परमेश्वरको राज्य चाहिँ आज हामी त्यो छपष्ट भएको कारणले नै आज हामीले चाहिँ यस ठाउँमा चाहिँ हामीले के गर्न पाएको छौँ भने येशू ख्रीष्टको प्रचार गर्न, येशू ख्रीष्टले हामी मुक्तिदाता भनेर विश्वास गर्ने मौका हामीले पाएका छौँ होइन। अनि यो छपष्ट चारैतिर गएका व्यक्तिहरूले गर्दा नै आज हामी चाहिँ के गर्दैछ, आज हामी बाइबल पढ्न पाएका छौँ अनि हामीबाट पनि भोलि त्यस्तो समस्याहरू भने चाहिँ हामीबाट गएको व्यक्तिहरूले जस्तै हाम्रो मण्डली हामी मण्डलीबाट निस्केर यहाँ हामी आज सानो सङ्गति गर्दैछौँ, यहाँबाट पनि हाम्रो निम्ति चाहिँ अब यहाँबाट पनि कोही भन्ने निस्केर गयो भने मेरो चाहिँ भने के हुन्छ भने यहाँबाट निस्केर चाहिँ जहाँ जाओस् तर परमेश्वरको राज्यमा चाहिँ प्रचार गरोस् कि होइन, परमेश्वरको राज्य विचार गरोस्, परमेश्वरको राज्यमा चाहिँ सेवकै सानो ठुलो जे होस् परमेश्वरको बारे परमेश्वरबाट चाहिँ अलग नभएको होस्, प्रभु येशूबाट टाढा नभएको होस्। अनि जसरी हुन्छ आज हामी यहाँ मण्डली सुरु गरेको छौँ, यहाँबाट चाहिँ हाम्रो परमेश्वरको राज्य सुरु हुन्छ। हाम्रो जीवनमा पनि यस्तो समस्या आयो भने पनि हामी हट्ने छैनौँ, हुन्छ हामी यो छोटो वचनलाई हामी यहाँ राख्नेछौँ, किनभने सत्तावटहरू हामी यहाँ धेरै कुराहरू
यो प्रेतको पुस्तक जो भने त्यो इतिहासको पुस्तक हो। यो इतिहासको पुस्तकलाई हामी हेऱ्यौँ भने चाहिँ यो बाहुन प्रेतको बारेमा मात्र हेऱ्यौँ भने पनि सायद हामी कहिले पनि अन्त्य गर्न सक्दैनौँ यो कुराहरू हेऱ्यौँ भने पनि। अनि बाइबल बाइबल चाहिँ एउटै कुराले पनि हामी हेऱ्यौँ भने कोट्याएर हेऱ्यौँ भने चाहिँ कति धेरै छ। सायद मैले बोलेको कुरा सायद बुझ्नु भएन होला, धेरै कुरा यो प्रेतको पुस्तकमा लेखेको कुराहरू चाहिँ धेरै गहिरो कुराहरू छ। त्यही भएर नै हामी मलेसियामा हुँदाखेरि यही प्रेरितकै पुस्तकबाट चाहिँ हामीले त्यही बाइबल ट्रेनिङ गराएकै गर्थ्यो अनि उनलाई सोधेकै गर्थ्यो। हाम्रो जीवनबाट चाहिँ राज्य विस्तार चाहिँ होस् नहोस् तर पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ प्रभु यसबाट चाहिँ अलग चाहिँ हुने छैनौँ। हुन्छ, हामी यो वचनलाई यहीँ राख्नेछौँ।